बागे हान्ने होला बेलुका बागे सागे सकेर जाऊ न जाऊ अगाडि कहाँ हिँडेको हेर त बाटो छ केटाहरू 2 मिनट हिँड्नु चाहिँ थाकिसक्यो अब बल्ल मटेको भुँडी बढिसक्यो फेरि ठाउँ छैन नि फेरि माथि खुल्ला दिशा मुक्त होला फेरि ल केटा यहाँ हान्ने हुने मोटे ठ्याक्कै डाँडामा आइपुग्यो हामीहरू अस्ति गाह्रो भयो यार मलाई हिँड्नै गाह्रो भइरहेको छ गाइजहरू यस्तो छ नि भात बढी खाएछ भुइँचु होला गाह्रो छ के गर्नु खाना नि पर्यो गाडी माथिबाट ल यात्रा हाम्रो रहेको छ त्यो चाहिँ हामी यसो क्याम्प फायरको लागि भनेर सानोतिनो योजना बनाएर हामी हिँडेको छौँ त्यसमा चाहिँ अब तपाईँले देख्नुभयो होला यो जाली मोटेले किन जाली बोकिरहेको भने तपाईँलाई सायद मनमा तपाईँको चाकरी भयो होला तर यसमा चाहिँ के छ भने यो चाहिँ हाम्रो होइन सुँगुरको मासु सेकाएर खाने हो एकदम यसमा चाहिँ सेकुवा एकदम दामी बनाएर पुरै आगो बालेर हुन्छ नि त्यसमा चाहिँ हामीले एकदम पुरै व्यवस्थित बनाएर हामी तपाईँहरूलाई भरे फोटो देखाउने छौँ अवश्य भन्दै मलाई अलिक गाह्रो भएको छ बोल्नलाई सन केही जाओस् न राम्री राम्री केटी मिल्ला स्वर मिलाइकन राम्ररी भन I made him trekker mula. I am tourist. I forgot to. But my orgo that. instead of this, that motherfucking there should be that mat, yes? Hey, or mat timलाई दिएको के मुला? Mat. There should be that mat place there, क्या? Trekking bag. Mat also what mat? That is like doing mat. Army mat. I have that type of mat. Mat, don't tell no there. My uncle used to use that type of mat for morning exercise. Why you give this? You make video, okay? Hey, by coming? No. Can't walk. Very hard to walk. Video गर्नु भने मलाई नारायण तिमीलाई भने तिम्रो दुईटा हैन ए मुख नछाड्ने यार भरि युट्युबमा हाल्छ नि 18 बस लागेर डिलिट भयो नि कन्टेन्ट फर भेजिटेरियन वी हैव बट के रे पिज्जा एन्ड फ्रेन्च फ्राइज यु नो वाउ अब सब अंग्रेजी है त्यो अघि नै सुरु भइसक्यो अंग्रेजी हो त्यो त तिमीलाई बाइकबाट झारा त मुला ओके तिम्रो नै कमी त्यो तिम्रो चाहे ओ दोर्छ वेट म्यान वेट
I know. But we're not giving to going back. Come fast, man. You. I'm waiting for you, man. I'm saying that by calling that way. यता त्यो रोड जाओस् न बारीमा बरीलाई डान्ठो बाजुले बरीलाई Oh, Dulal Buddha man, come fast. Hey, Amala, you want to eat? You can do it Amala Come. Huh? No vlog no. Kaushal take it. बाटो छ यो क्याम्पफायर घुम्दा रातै त्यतै बिताउने Oh, look, they're out location there. Look. लोकल जानु नारायण बेबी लोकेसन Oh, that one man in the. Hey, I will zoom. Hey, you remove talk away. उहाँ हुँ भयो त भ्याइदिने रेस्टुरेन्ट गर्नु भयो ओइ मेरोमा खाली बोतल छैन मजाले भ्या खाली बोतल सब भित्र यहाँ बसेर पाइन्छ नि त्यो घरतिर पानी कहाँ जान्छ कहाँबाट जान्छ उहाँ तल खरे के आले Check photo यार. बस्न यार ओइ उयो घरमा नि दिन्थ्यो होला त बरु पुलिस बोलाउन सक्छ है पुलिस घरबेटी हो रे यो कटेर दाउसाएर राख्ने हो रे हैन धेरै मान्छे आउन अस्ति पक्कले सिसा त्यो कहाँ मरिन जाने ठाउँ होइन दाइ त्यो दाइ त्यो मरिन जाने ठाउँ होइन त्यो नयाँ हाइवे दामी के लाइट बेस्ट ग्रुप
रातको 12 बजिरहेको छ है केटाहरू चाहिँ सुतिसक्यो भित्र स्विटर भेटिन नि कहाँ के होला नि मुला केटाहरू चाहिँ सुतिसक्यो यता एउटा ओइ मोबाइल सेभ गरेर राख्ने एउटा प्लास्टिक ल्याउन आउँछन् मोबाइल त म सेभ गर्ने हुन्छ कि ले मुजी एउटा क्याम्प फायर चलिरहेको हाम्रो चाहिँ सेभमा उठो हस्छ निकाल्नु छ हस्छ के सेभ चाहिँ राखेको ए सेभ छ त मुला खै म भित्र जानु पर्यो कौशल गाडी गरे जहाँ पाते फाल्छ तिमीलाई रातको 12 बजे केटाहरूको कन्डिसन खै मोटे के हो त मुला त नारायण बेबी ठ्याक्कै 12 बजिरह्यो 47 मिनेट गयो यार 12 बजे त हाले प्यान्ट त अनि दोस्तै भएको त नि के भएको किन आउनु नि यार यस्तो कन्डिसन भयो झन्डै प्यान्ट चाहिँ च्यात्ते छैन अलि पर्दैन म चल्यो रस तेरो सिरानी खोइ मेरो छैन राडी दिएर तयार न फेरि हात यहाँ दुईटाको मेरो त जुत्ता कहाँ छ पसलले जुत्ता भयो यति धुलो उडाएर केटामा लाइटमा परालले निन्द्रा लाग्यो भने दोस्त मेन युट्युबर यता गन्दा आयो क्या त्यो मटेलले दियो मटेललाई गीत दुराले बोकान लमुजीमा सर कस्तो भयो त एक्सपिरियन्स कस्तो भयो दोस्त मोडल तेल चाहिँ बगेर हिँड्छ है नारायण पनि छैन मुजी तर आलेले मेसेज चाहिँ गर्छ नारायण त ब्लक गरेर हाल्यो नि तँलाई ओइ नारायण पनि छैन तँलाई ब्लक गरेर हाल्यो नि कस्तो भयो एक्सपिरियन्स खतरा भयो सिलेबस भएर एउटा एल्बम रहेछ मैले कस्तो भयो साथीमा भिडियोमा नआउने अब लु